राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। युवराज पौडेलले लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरिपाऊ भनेर रिट निवेदन दर्ता भएको हो। लामिछाने विरुद्ध पेश भएको रिट सर्वोच्च अदालतले बुधबार दर्ता गरेको हो। उक्त रिट निवेदनको पेशी जेठ 17 गते तोकिएको छ। रिटमा लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्ने आदेशको माग गरिएको छ। विपक्षी रवि लामिछानेले सर्वोच्च अदालतको मिति 2079 सालमा 13 गते गतेको आदेशले कायम नरहेको भनी घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएका हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन् र नेपाली नागरिकता कायम हुन् वा पुनः प्राप्त भएको मान्न सकिँदैन। रिटमा माग गरिएको छ नेपालको संविधानको धारा 87(1)(क) र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 12(क) ले तोकेको योग्यता नपुगेको हुँदा नेपालको संविधानको धारा 81(ख) र प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 दफा 12(क)(को) अवस्था विद्यमान भएको हुँदा उत्प्रेषणको आदेशले निज रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णय लगायतका सम्पूर्ण कार्यहरू खारेज गरिपाऊ। लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित मिस्सा पेश गर्न नसकेको जिकिर पनि रिट निवेदनमा गरिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्याग गरिसकेको भन्ने प्रमाणित हुने मिस्सा पेश गर्न लगाउने आदेश भएकोमा सो रिट निवेदनको लिखित जवाफ पेश गर्दा निज रवि लामिछाने जिल्ला प्रशासन कार्यालय काठमाडौँ एवं अध्यागमन विभागका तर्फबाट समेत प्रमाणित मिस्सा संलग्न गरी सर्वोच्च अदालत समक्ष पेश गर्न नसकिएको मात्रै होइन कि प्रमाण खण्डमा उक्त मिस्साको उल्लेख समेत गर्न नसकेको हुँदा निज रवि लामिछानेले अमेरिकी नागरिकता त्याग गरेको मिस्सा पेश गर्न नसकेको र मिस्सा पेश गर्न नसकेको कारणले नेपाल नागरिकता नियमावली 2063 नियम 11 बमोजिम पुनः नेपाली नागरिकता प्राप्त गर्न नसकेको प्रष्ट भएको छ। रिट निवेदकको दावी छ तसर्थ सर्वोच्च अदालतको मिति 2079 माघ 13(13)को आदेश समेतका आधारमा उक्त नियम 11 बमोजिमको प्रक्रिया पूरा नभएको प्रष्ट भएकोले उक्त नियम 11 बमोजिमको प्रक्रिया पूरा गरी पुनः नेपाली नागरिकता कायम गरेको भन्ने प्रष्ट हुने गरी नागरिकता जारी र प्राप्त नगरेसम्म निज लामिछाने कुनै पनि